पारिवारिक निजी वन संघ नेपालको तेस्रो राष्ट्रिय अधिवेशन काठमाडौँमा सुरु भएको छ। उपराष्ट्रपति राम सहाय प्रसाद यादवले एक समारोहबीच सोमबार उद्घाटन गरेको उक्त महाधिवेशन मङ्गलबार नयाँ कार्य समिति चयन गर्दै सम्पन्न हुनेछ। निजी वनको दिगो व्यवस्थापनको खाँचो रहेको उपराष्ट्रपति यादवले बताएका छन्। उनले निजी वनको सही सदुपयोग गर्न सके मुलुकको आर्थिक समृद्धि कायम गर्नमा सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। प्रतिनिधि सभाका सदस्य नारायणी शर्माले वन बिना मानिसको जीवनको शक्ति भएकाले त्यसको सही सदुपयोगको खाँचो रहेको बताएका छन्। वनको विकास र संरक्षणमा सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने, मुप्राष्ट्र वनभित्रको काठ कुहिएर खिर जानुभन्दा त्यसको सदुपयोग गरी आर्थिक लाभ लिनुपर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभाका सदस्य सूर्यप्रसाद ढकालले गाँजा खेतीलाई व्यवस्थित गर्न सके 1 खर्ब बराबरको वार्षिक राजस्व सङ्कलन हुने र देशलाई समृद्धिको वन क्षेत्रको विकाससँग जोडिएकाले त्यसबारेमा सही नीति नियम बनाई त्यसको सदुपयोग गर्न पनि बताएका छन्। पारिवारिक निजी वन सङ्घका अध्यक्ष गोजराज गिरीको सभापतित्वमा भएको कार्यक्रममा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक डाक्टर सिन्धु ढुङ्गाना, घनश्याम पाण्डे, भारती पाठक लगायतले धारणा राखेका थिए। महाधिवेशनमा देशभरबाट 500 प्रतिनिधिहरूको सहभागिता रहेको थियो।